गाली गाली उथुल गाली पुथुल उथुल पुथुल भने त्यही त हो नि हैन घर यो मन इनले घरी उथुल बनाउँछिन् घरी अर्को शब्द नि पुथुल बनाउँछिन् इमानदार छ तिमीले मन लार काऊ कालो रहेछ भनेर नफर्काऊ सिलाई आजको दोरी अनुसार चाहिँ इनको बिहे छिट्टै हुन्छ मैले यससँग विवाह गर्छु भनेर पनि हुँदैन यहाँ के लेखेको छ अब हुन्छ नि बिहे फिक्स भइसकेको रिलेसनहरू पनि टुटेको देखेको छौँ हामीले अब हाम्रै गाउँ समाजमा बेला बैस उमेरले दिक्कै भयो बिहे गर्न बिस एक्काइस ठिकै हो म त ठेटी गाउँले हे म त ठेटी गाउँले बिहे गर्छु भनेको यो साली नागर भन्छन् बाउले म धेरैको प्रेममा छु नि मेरो फ्यामिली मेरो दाइहरू वरिपरि हजुरहरू तर त्यसरी पर्सनल व्यक्तिगत प्रेममा छु भनेर मैले कहिले खुलाएको पनि छैन हाँस्नु तिमी रमाउनु धेरै हारे मैले रहेछ नि दोष मेरै ना हेर्नु लुकेर तिम्रो घरमा नौ माती बजाउँदा मलाई लान्छन् जोर शङ्ख हुकेर माया प्रेम बाहेक अरू जाला त विषयवस्तु माया प्रेमकै जान्छ नि राम्री भनेपछि त जिन्दगी अझै प्रगतिमय होस् खुसी होस् सुखी होस् विवाह गरे पनि तपाईँको साङ्गीतिक यात्रा चाहिँ नरोकियोस् मनी तयार थिए के मन दिन राम्रै खोजे मैले नै भन्दिन सिलाइ देऊ न फोटो कति हान्छौ गीताको टुका एउटा बुढो खोज भोरेनुका सिलाइ देऊ न फोटो अस्मिता बहिनी शक्ति भाइ दुवैजनालाई भाइ भन्थे अब ज्वाइँ भनौँ कि भाइ भनौँ कि होइन अब बहिनी भनेपछि यता ज्वाइँ भनौँ कि जस्तो लाग्यो वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स भिजिट www.websurfer.com.np खुमन अधिकारी दाई रेणुका भट्टराईलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा थ्याङ्क यू सो मच नमस्कार सबैलाई मेरो पनि त्यही इन्द्रिणीबाटै जाउँ के साँझ इन्द्रिणीमा यहाँहरू दुईजनाको विशेष दोहोरी त भइहाल्यो यो इन्द्रिणीको हलबाट पहिलोचोटि होला नि यहाँहरू दुईजनासँग कुराकानी गर्न पाइएको छ यहाँहरू दुईजनासँग त कुराकानी नै पहिलो दोहोरी नै पहिलो हो यिनीसँग मैले दोहोरी गएको थिइनँ फर्स्ट टाइम पहिलोचोटि पहिलोचोटि त्यही पनि इन्द्रिणीमा राम्रै भयो लग्ला छ क्या हो अब कहीँ गीत चल्छन् जस्तो मानेको छु मैले विषयवस्तु के भयो तपाईँहरू दुईजनाको पहिलो भेट त्यो त त्यो त गीतै हेर्नुपर्छ कहाँ त्यस्तो फ्ल्यास गर्नुहुन्छ त्यो त यसो अब प्रेमको भयो कि त्योभन्दा बाहिरी भयो कि होइन माया प्रेममै आधारित हो रेणुकाहरू यति राम्रै हुनुहुन्छ तपाईँलाई लोभ लाग्यो कि को अगाडि माया प्रेम बाहेक अरू जाला त विषयवस्तु माया प्रेमकै जान्छ नि राम्री भनेपछि त भनेपछि आज दाईको मन चाहिँ यसले उथुल पुथुल नै बनाइदिन् क्या मेरो मन त यति उथुल पुथुल यति उथुल यति उथुल घरि घरि उथुल घरि पुथुल उथुल पुथुल भने त्यही त हो नि होइन घर यो मन यिनले घरि उथुल बनाउँछिन् घरि अर्को शब्द नि पुथुल बनाउँछिन् त्यस्तो कडा हुँदैन रहेछ होइन तपाईँ त भर्खरै अस्मिता दर्लाकोटीको बिहा सकेर आउनुभयो होइन काठमाडौँ बिहे पछाडिको पहिलो दोहोरी नै होला तपाईँको पनि कसरी शुभकामना दिनुहुन्छ अब अस्ति नै पनि दिइरहनु भएको छ फेरि आज पनि दिउँ न शुभकामना तपाईँको मितिनी साथीले बिहे गर्नुभयो होइन अस्मितालाई हजुर उहाँको वैवाहिक जीवन सुखमय होस् जसरी बिहे अगाडि गीत गाउँदै हामीसँग घुम्दै रमाइलो गर्दै विभिन्न ठाउँमा मेला महोत्सवमा आफ्नो प्रस्तुति दिँदै हिँड्नु भएको थियो त्यो उहाँको काम निरन्तरता रहिरहोस् जिन्दगी अझै प्रगतिमय होस् खुसी होस् सुखी होस् विवाह गरे पनि तपाईँको साङ्गीतिक यात्रा चाहिँ नरोकियोस् त्यति नै हो त्यति नै हो उहाँको प्रेम विवाह भयो छ वर्षको प्रेम चाहिँ माया बद्लियो अब तपाईँको पनि बिहे गर्नुपर्छ भनेर धेरैजनाले प्रश्न उठाइरहनु भएको छ नि साथीको बिहा भयो तपाईँको चाहिँ कहिले भनेर मलाई त कमेन्ट पनि त्यही छ
अनि युट्युबमा हेरेको थिएँ, टिकटकमा हेरेको थिएँ, तर मैले बिहे अब साथीहरूको बिहे भयो भन्दैमा मलाई अत्तर गर्नुपर्ने पनि छैन, मैले गर्दिनँ केही सक्छु। तर आजको बिहे अनुसार चाहिँ यिनको बिहे चाहिँ आजको दोहोरी अनुसार चाहिँ यिनको बिहे चिट्टै हुन्छ। आजको दोहोरी अनुसार चाहिँ यिनको बिहे छिट्टै हुन्छ, छिट्टै हुन्छ। अनि आजको दोहोरी हेर्नेले पनि यिनलाई कसैले लान्नुहुन्न। तपाईँले फोन खोलिदिएको यो खुमानकै रहेछ। अस्मिताको चाहिँ हामीले शुभकामना दिएको थियौँ होइन, धेरैजनाले वैवाहिक जीवनको शुभकामना दिनुभएको छ, तपाईँलाई पनि निम्तो थियो होला, समयले जान भ्याउनु भएन होला, थोरै यहीँबाट भए पनि शुभकामना दिउँ न उहाँको वैवाहिक जीवनलाई चाहिँ। मैले त शुभकामना सामाजिक सञ्जालमा त दिइसकेँ हो, तर अहिले पनि फेरि पनि दुवैजना अस्मिता बहिनी शक्ति भाइ दुवैजनालाई भाइ भन्थेँ, अब ज्वाइँ भनौँ कि भाइ भनौँ कि होइन, अब बहिनी भनेपछि यता ज्वाइँ भनौँ कि जस्तो लाग्यो। दुवैजनालाई वैवाहिक जीवनको एकदमै शुभकामना छ मेरो तर्फबाट, निम्तो थियो हाम्रो प्रतिष्ठान परिवार सबैलाई निम्तो थियो, म व्यस्तताको कारणले जान पाइनँ, जान नपाए पनि फेरि पनि यहाँबाट एकदमै कलाकारहरूको जिन्दगी के हुन्छ भने धेरैको देखेको भोगेको बिहे गरेपछि केही कुराहरूमा मनमुटाव हुने बित्तिकै फेरि कि कलाकारिता छोड्ने कि घर परिवारमा उथुलपुथुल आउने त्यो समस्याहरू पनि देखिएको छ, त्यो त्यस्तो समस्या नआओस् होइन, त्यसले गर्दाखेरि एकदमै राम्रो, अब कतिपयको राम्रो भएर पनि अगाडि बढिरहेछ, कतिपयको बिहे गरिसकेपछि अलि के अरे साङ्गीतिक क्षेत्र रोज्ने कि परिवार रोज्ने भन्ने टाइपको कुराहरूमा दुविधा हुँदाखेरि अलिक बढी असर गरिरहेछ, त्यसले गर्दा त्यस्तो समस्या नआओस्। दुवैजना बुझ्ने हुनुहुन्छ, दुवैजना कलाकारिता क्षेत्रमै हुनुहुन्छ, त्यसले गर्दा त्यस्तो पक्कै पनि हुन्न, एकदमै शुभकामना छ उहाँहरूलाई। तपाईँले चिनेको अस्मिता दर्लाकोटी चाहिँ कस्तो हुनुहुन्थ्यो अथवा उहाँको थोरै विशेषता अलिकति भनिदिनु न तपाईँलाई चाहिँ कस्तो लाग्छ? होइन, यो बहिनीको बारेमा त यस्तो हुन्छ, मैले लाइभ दोहोरी गएको छु बहिनीसँग, अनि त्यसपछि प्रोग्राम पनि धेरै स्टेजमा हामीसँगै पनि परेका छौँ, धादिङ उता नुवाकोट कतिपय स्टेजहरूमा यता चितवनतिर पनि हामीले सँगै प्रोग्राम गरेका छौँ, त्यसले गर्दाखेरि बहिनी लाइभ दोहोरी चाहिँ एकदम राम्रो गाउनुहुन्छ, मान्छे पनि राम्री, एकदमै सुशील लाग्छ मलाई होइन, त्यस्तो के अरे एकदमै रेस्पेक्ट गर्ने दाई भनेर एकदमै आफूभन्दा सिनियरलाई चाहिँ रेस्पेक्ट गर्ने खालको हुनुहुन्छ, एकदमै स्वभाव राम्रो छ, एकदमै भविष्य पनि राम्रो होस् त्यो कामना गर्छु म। अब रेणुकाको चाहिँ के छ, प्रेम विवाह हुन्छ कि माघे विवाह हुन्छ? सबै साथीहरूको प्रेम विवाह भए दुइटा मि तिनीहरूको त होइन क्यार्ने होला। होइन, यस्तो हो, मैले यससँग विवाह गर्छु भनेर पनि हुँदैन, यहाँ के लेखेको छ अब हुन्छ नि, बिहे फिक्स भइसकेको रिलेसनहरू पनि टुटेको देखेको छौँ हामीले, अब हाम्रै गाउँ समाजमा अहिलेसम्म यसरी नै गर्छु नि, अनि बिहे भइसकेको त टुटेर जान्छ भनेपछि बिहे नहुँदै त प्रेम त जतिसम्म पनि हुन सक्छ। प्रेम होइन, त्यो होइन, प्रेम यसरी हुन्छ नि खुलस्त नपारौँ, अब प्रेम विवाह हुन पनि सक्यो, एरेन्ज म्यारेज। तपाईँ कसैको प्रेममा हुनुहुन्छ भनेर चाहिँ धेरैजनाले प्रश्न उठाएका छन् कमेन्टहरूमा पनि, त्यस्तो देखिन्छ। त्यो त म धेरैको प्रेममा छु नि, मेरो फ्यामिली, मेरो दाइहरू, वरिपरि हजुरहरू, तर त्यसरी पर्सनल व्यक्तिगत प्रेममा छु भनेर मैले कहिले खुलाएको पनि छैन, तपाईँले कमेन्ट देख्नु भएको पनि छैन, यो तपाईँको भ्रम मात्र हो कविराजी। होइन, छैन त्यस्तो अहिलेसम्म। कहिले कसै स्टोरीतिर फोटो राख्नुहुन्छ त अनि? स्टोरमा फोटो मैले कहिले भाइको राखिरहेको हुन्छु, कहिले साथीहरूको राखिरहेको हुन्छु, तपाईँले कसको फोटो देख्नुभयो भनिसके तपाईँ भ्रममा हुनुहुन्छ भनेर। नढाट्नुस् है रेणुकाजी, नढाट्नुस् आज। अस्ति नै सुटिङमा तिम्रो मेरो राखेको थियो, त्यसैले भने के त्यो त हुनसक्छ नि, किन सक्दैन? दोहोरी गाउँदा त रमाइलो भयो, त्यति मात्र भन्नु। उहाँको के मन पर्यो भन्छ, हाँसो राम्रो छ, गाउने स्टाइल राम्रो छ, मिलनसार रेस्पेक्ट गर्ने शैली, सबै कुरा, भविष्य राम्रो छ, यसलाई निरन्तरता दिन सक्नु पऱ्यो होइन। अब हामीले कसरी यहाँसम्म आइरहेछौँ, कसरी टिकिरहेछौँ, कसरी काम गरिरहेछौँ, अबको नयाँ पिँढीहरूले पनि त्यो अनुसार नै काम गरिदियो भने बल्ल लामो समयसम्म टिक्छ जस्तो। आत्मक रूपमा
हामीलाई हाम्रो प्रतिभालाई पछ्याउँदै पछ्याउँदै उनीहरू पनि उत्तिकै अब्बल भएर आयो भने बल्ल हामीलाई पनि अझै हामीभन्दा पछिका पिँढीहरू एकदमै राम्रो भएर आएनन् भने हामीलाई गाह्रो हुन्छ कि हामीले गरिरहेछौँ म त्यसै हिँड्छु भन्ने हुन्छ तर एकदमै आफूलाई अब्बल दिने प्रतिस्पर्धा दिने खालका प्रतिभाहरू चाहिँ हुनुपर्छ त्यसले गर्दा हामीले पनि राम्रो गर्न सक्छौँ अब तिज आउँदैछ तपाईँको तिजमा फेरि विशेष तपाईँकै हुन्छ अब जहिले पनि धमाकै मचाउनुहुन्छ यो पालि पनि तयारी त पक्का पक्की अलिअलि त भइसक्यो होला तिजको गीतहरू पक्का पक्की भइसकेको चाहिँ होइन अब शब्द सङ्कलन सोच विचार सोच चाहिँ अब आउँदैछ होइन यस्तो हो नि त असार पन्ध्रभन्दा अगाडि तिजका गीतहरू रिलिज गर्नु पाइँदैन त्यसले गर्दा असार पन्ध्र भन्या अझै धेरै समय छ दुई महिनै छ त्यसले गर्दा तयारी त अब असार पन्ध्रसम्म अनि अब कतिपय गीतहरू साउन एक गते रिलिज गरिन्छ होइन अहिले त अझै असोजमा छ क्या हो तिज पनि होइन भदौको लास्टमा अनि त्यसले गर्दाखेरि भदौ एक गते रिलिज गर्दा पनि केही फरक पर्दैन अनि एक महिना त मजाले बज्छ त्यसले गर्दाखेरि अहिले चाहिँ हतार छैन म चाहिँ हतारको अहिले धेरै त्यस्तो सबैका गीतहरू गाडङगुडुङ टाइपले चाहिँ गर्दिनँ मेरो विचार चाहिँ अहिले एकदमै गीतहरू सिलेक्ट गरेर राम्रो गीतहरू गर्छु र तर थोरै गर्छु थोरै गर्नुहुन्छ अब रेणुकाको नि अहिले पञ्चेबाजा गीतले टिकटक खाइरहेछ होइन मत्ता गाउने ठेटे कस्तो प्रतिक्रिया पाइरहनु भएको छ गीतबाट चाहिँ प्रतिक्रिया जेस राम्रै छ युट्युबमा भ्युअर्स कम नै भए पनि होइन एक हिसाबले पञ्चेबाजा गीत वात्तै भ्युज त जाँदैन जानलाई लगभग 3 लाख पुग्न लागेको छ टिकटकमा नि ठिकै छ राम्रै छ रेस्पोन्स राम्रै छ दाईहरूको गीत र हाम्रो गीत एकै दिन सुटिङ गरेका थियौँ हामीले एकै दिन सुटिङ गरेका थियौँ जेस ठिकै छ पञ्चेबाजा गीत थियो अब एक एक टुक्का सुन्छौँ हामी आफ्नो गीत अब बहिनीबाटै सुरु गरिन्थ्यो होला त होइन बेला बैस उमेले दिक्कै भयो बिहे गर्न ठिकै हो म त ठेटी गाउँले हे म त ठेटी गाउँले बिहे गर्छु भनेको यो साली नगर भन्छन् बाउले भनेपछि बिहे नगर भने बाउले अब यता दाईबाट पनि तपाईँको नयाँ पञ्चेबाजा थियो होइन तपाईँ र सुशीला दिदीले गाउनु भएको त्यति राम्रो चल्यो टिकटकतिर नाइ भन्न पाउँदिनौ कान्छु बेगार छु जहाँ भन्छौ त्यहीँ लान्छु ए नाइ भन्न पाउँदिनौ कान्छु बेगार छु जहाँ भन्छौ त्यहीँ लान्छु पञ्चे बाजा ए यता हेर स्वाई स्वाई आमा यतिको लाइमा न है तिमीले आवाज न खेला है जुहारी आमा यतिकी लाइमा न है तिमीले बुहारी गीत पनि एकदमै अहिले जे होस् चर्चामा छ युट्युबमा एकदमै राम्रो भ्युज गएको छ यो यता हेर हजुर हजुर यता हेर एल्बमको नाम चाहिँ यता हेर हो अब यता रेणुकासँग जोडिन्छु थोरै तपाईँको बारेमा पनि सुन्नु पऱ्यो नि उहाँबाट केही प्रशंसा आउँछ कि अथवा तपाईँको नराम्रो कुरा पो भन्नुहुन्छ कि उहाँले होइन कसरी चिन्नुहुन्छ तपाईँले खुमन अधिकारी दाईलाई अथवा दाईको बारेमा चाहिँ कस्तो लाग्छ तपाईँलाई खुमन अधिकारी दाईलाई म एकदमै अग्रज गायक भनेर चिन्छु किनभने म स्कुल पढ्दा पनि दाईको गीतहरू सुनेरै हुर्केको म यति गाउँथेँ स्कुल पढ्दा जोरसँग फुकेर भन्ने गीत त मेरो वान अफ द बेस्ट होइन म टेनका गीत हुन् नि त 9-10 पढ्दा चाहिँ एकदमै त्यो गीत गाउँथेँ अनि अहिले चाहिँ यसरी दाईहरूसँगै हिँड्न पाउँदा त म यति भाग्यमानी महसुस गर्छु कि त्यो म बोलेर व्याख्या गर्न सक्दिनँ दाई एकदमै राम्रो मान्छे मेरो त दाईसँग के अरे फर्स्ट भेट त धेरै ठाउँमा भएको थियो तर फर्स्ट कन्भर्सेसन भनेको हाम्रो त्यही गीतको सुटिङको दिन तर पहिलो भेटमा एकदम भएको थियो तर धेरै नजिकदेखि चिन्जान चाहिँ त्यही दाईको पनि पञ्चेबाजा मेरो पनि पञ्चेबाजा सुटिङको दिन भएको थियो अनि दाई चाहिँ एकदमै राम्रो मान्छे सुरुमै बोल्दा पनि कति मिठो बोल्ने कि हुन्छ नि लाइक अब भाउ खान्छन् होला जस्तो लाग्थ्यो क्या मलाई अलिक ठुलो कलाकारहरूले तर दाईले चाहिँ कस्तो मजाले हामीलाई पनि रेस्पेक्ट दिएर बोल्ने अनि मलाई चाहिँ त्यो भेटमै दाईसँग म सहकार्य गर्न पाएँ भन्ने थियो र मैले त्यसै दिन दाईलाई दाइ ल है भनेर एउटा प्रस्ताव राखेँ दाईले सहर्ष स्वीकार दिनु भएको छ हेरौँ त्यो चाहिँ अब अबको
छिट्टै नै हामीले त्यो तयारी गर्दैछौँ. तिस विशेष हो कि अरू अन्य मिलेसम्म तिस विशेष, सकेसम्म तिस विशेषमै छौँ. यदि भएन भने तिजको सेरोफेरोमा रिलिज गरे पनि अरू गीत पनि रिलिज गर्न सक्छौँ होइन. सहकार्यको तयारीमा हुनुहुन्छ दुईजना. अब गर्दै एउटा गीत चाहिँ हामी राम्रो गर्ने तयारीमा चाहिँ छौँ. आज अफिसियल रूपमा तपाईँहरूले लाइभ दोरी गाउनु भयो सहकार्य, अब फिटै अफिसियल गीत पनि सहकार्य गर्ने तयारीमा हुनुहुन्छ. अब फेरि यहाँ जोरसँग भन्ने गीतको धेरै डिमान्ड आयो कि दाइ, एक टुक्का त दिनै पर्ने हाँस्नु तिमी रमाउनु धेरै हारे मैले रै छानि दोष मेरै ना हेर्नु लुकेर तिम्रो घरमा नौ माती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर. फेरि मनपर्ने गीत यही गीत रहेछ. अब यताबाट पनि एक टुक्का आउँछ. यही शब्द मलाई कन्ठ थियो, मैले दाईलाई भनिदिइहालेँ खुस छ. दाईले मलाई भनिदिनु पर्छ. ठिक छ, म दाईसँग सँगै गुनगुनाल्छु. म दाईकै मुखबाट सुन्न पाउँदा त्यो राम्रो पनि होइन. म यही छु, सँगै गाइराखेकी छु. तर म एकदमै दाईको चाहिँ फ्यान नै हो. म यो गीत होइन, धेरै गीतको हो, तर यो गीत चाहिँ गीत गाइदिनु तपाईँले अहिले दाईको. अस्ति भर्खर दोहोरी गएको छु, तर कमेडी रमाइलो गीतहरू के उत्पटाङ गीतहरू नि मनपर्छ. त्यही मात्रै गाउँछु ल. सिलाइ देऊ न भोट कान्छ लाम्ला छोटो छोटो रुमाल दिए मैलिन्छ लैजाऊ बरु फोटो. यही भाकामा दुई टुक्का दोहोरी सुनाउन एकचोटि, कति रमाइलो हुन्छ होला. आज खुमन दाई र रेणुका हुनुहुन्छ, इन्द्रेणीमा त केही विशेष आइहाल्छ होइन. त्योभन्दा अगाडि अब हाम्रो युट्युबमा पनि आउँछ. ए कति हान्छौ गीताको टुका एउटा बुढो खोजा भोरेनुका सिलाइ देऊ न भोट सिलाइ देउला भोट नानी लाउली छोटो छोटो सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो. हे म भन्छु क्या. हे उताउली भएके आफै रोज्ने दाइलाई जिम्मा दिए म जाइ खोज्ने सिलाइ देऊ न भोटो सिलाइ देऊ न भोटो कान्छ लाम्ला छोटो छोटो रुमाल दिए मैलिन्छ लैजाऊ बरु फोटो. ए जस्ता तस्ता नजर लाउँदिनौ ल्याउँछु एउटा छिवन पाउँदिनौ सिलाइ देउला भोट ए सिलाइ देउला भोट नानी लाउली छोटो छोटो सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो. हे मनी तयार थिए के मन्दिन राम्रै खोजे मैले नै भन्दिन सिलाइ देउन भोटो सिलाइ देऊ न भोटो कान्छ लाम्ला छोटो छोटो रुमाल दिए मैलिन्छ लैजाऊ बरु फोटो. हे इमानदार छ तिमीले मन लार खाऊ कालो रहेछ भनेर नफर्काऊ सिलाइ सिलाइ देउला भोट नानी लाउली छोटो छोटो सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो. ओके ओके रमाइलो भयो. अब तपाईँले काले काले केटा खोज्दिने जो पनि हुनसक्छ है फेरि है. तर तपाईँले हिम्मत राख्नु भएन मै छु भनेर चाहिँ. म पनि काले काले त छु तर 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 किनभने महन्दा पनि कालो अझै कालोलाई देखाउनु लाथे मैले. किनभने हजुर पनि हुन सक्नुहुन्छ अरू पनि हुन सक्छ होइन. ओके यो प्रसङ्ग लम्बिँदै गयो भने
जोबुन ल्याउन सक्थे क्या तानेर ल्याउन सक्थे है मैले जो पनि त्यो चाहिँ आँट थियो मसँग होइन म भन्दा तपाईँ पनि कालो हुनुहुन्छ यार के अरूलाई भन्नु भएको छ मैले मेकअप नगरेर हो नि त म पनि नेचुरल हो निकै रमाइलो भयो दोरी पनि निकै फुर्यो होइन अब अन्तिम अन्तिममा छौँ आजको दोहोरी त विशेष भइहाल्यो यहाँहरूको पहिलो भेट पहिलो दोहोरी पहिलो सहकार्य निकै रमाइलो भएको छ थोरै पछिल्लो साङ्गीतिक बजारलाई अलिकति एक दुई मिनट जति एनालाइसिस गरौँ दाइ के देख्नु भएको छ तपाईँले बजार गीत सङ्गीत सुक्यो भन्छ नि सबैजनाले लामो भइसक्यो गीत सङ्गीतको बजार सुक्यो भन्छ नि सबैजना सुक्या छैन किन सुक्ने हामी सुकेको गीत सङ्गीतको बजार सुक्ने हामी सुक्या छैनौँ त्यसले गर्दाखेरि यस्तो यस्तो हुन्छ नि त होइन नि तुलनात्मक रूपमा भन्नुपर्दा एकै दिनमा सयौँ गीतहरू अपलोड हुनुभन्दा त सेलेक्टेड गीतहरू अपलोड हुनु राम्रो हो क्या त्यसले गर्दा अहिले त लाइभ दोहोरी पनि खाइरहेछ होइन लाइभ दोहोरी पनि बजार पिटिरहेछ त्यसले गर्दाखेरि कतिपय एकदमै लाइभ दोहोरी हेरेर रमाउने धेरै दर्शकहरू हुनुहुन्छ अनि त्यसपछि अडियो भनेको अब जस्तो तस्तो गरेर यस्तो झारेपाते टाइपले अडियो गरेर हुनेवाला छैन कि अब त्यसले गर्दाखेरि राम्रै गर्ने बरु म्युजिक भिडियो जस्तो गराए पनि गीत बनाउँदा र अडियोको क्वालिटी चाहिँ राम्रो हुनुपर्छ है भन्ने मान्यता चाहिँ अहिले पछिल्लो समयमा भइसकेको छ त्यसले गर्दा पनि सबैजना अब मेलामा हुन त पछिल्लो समय मेला महोत्सवहरू अब अहिले यो पहिला पहिला यो पुष माघ फागुनमा मेला महोत्सव सकिन्थ्यो अहिले चैत वैशाख जेठ लाए पनि मेला महोत्सव चलिरहेछ व्यस्त सबै धेरै कलाकारहरू व्यस्त देखिरहेको छ त्यसले गर्दा पनि गीत गर्ने फुर्सद नभएर पनि होला तर गीत सङ्गीतको बजार चाहिँ खस्किएको होइन अझै सिलेक्टेड भइरहेछ एकदमै राम्रो भइरहेछ जस्तो लाग्छ दुईजनासँगै मेला महोत्सवमा गएर स्टेज सेयर त गर्नुभएको छैन महोत्सवमा त परेको छैन मलाई छैन महिनामा पर्छौँ कि जस्तो भइरहेको थियो तर परेनौँ मेलामा महोत्सवहरूमा चाहिँ हामीसँगै परेको छैन ओके हुन्छ निकै रमाइलो कुराकानी भयो अन्तिममा छौँ रेणुका केही छ टुटे फुटेका दर्शकहरूलाई भन्नुपर्ने कुराहरू त्यस्तो केही पनि छैन थोरै माया गरिदिनु भएको छ किनकि भर्खर सुरुवात गर्दैछु म पनि दाइवरले खनेको बाटोमा म हिँड्दैछु मबाट केही कमी कमजोरीहरू हुनसक्छ गाउँदै जाने क्रममा मलाई प्रत्यक्ष दोहोरीबाटै चिन्नुहुन्छ धेरै दर्शकले यो माया यत्तिकै कायम रहोस् मेरो राम्रो नराम्रो कुरामा कमेन्ट गर्ने अधिकार हजुरहरूको छ मलाई राम्रोमा राम्रो नराम्रोमा नराम्रो भनिदिनु होला अझै धेरै मायाको आशासहित अगाडि बढ्न चाहन्छु